शिक्षक आन्दोलनको आज 28औं दिन। आज पनि शिक्षकहरू उही संख्यामा सडकमा देखिएका छन्। छाता ओढेर घाम पानी नभनिकन यहाँ सडकमा 28औं दिनदेखि सडकमा देखिएका छन्। विशेष गरी शिक्षक आन्दोलनको 26औं दिनमा यहाँ तनावपूर्ण स्थिति सृजना भएको थियो भने 27औं दिनमा भने शान्तिपूर्ण आन्दोलन जारी रहेको थियो र आज 28औं दिनमा आइपुग्दा पनि उहाँहरूले शिक्षकहरूले चाहिँ निषेधाज्ञा तोड्ने भनेर चाहिँ अगाडि बढिरहँदा केही समय पछाडि भने शिक्षक पछाडि हटेका छन्। होइन अब हामीले हाम्रा कुरा राख्यौँ, उहाँले आफ्ना कुरा राख्नुभयो, केही विषयमा छलफल भयो तर ज्यादा निष्कर्ष उन्मुख हुन सकेन अनि हामी राति 1 बजेतिर त्यहाँबाट बाहिरियौँ र त्यहीँ पनि तुरुन्तै मैले मिडियासँग भनेको थिएँ निष्कर्ष निक्लिन सकेन, हाम्रो आन्दोलन जारी छ, छलफल पनि जारी छ भने त्यो चाहिँ सरकार कसरी प्रस्तुत हुन्छ यसपटक हामीले 3 खालका सहमतिहरू मुद्दाहरू छन् हामीसँग। मन्त्री स्तरीय निर्णयबाट हुने, मन्त्री परिषदबाट हुने र विद्यालय शिक्षा ऐन तथा नियमावलीमा हुने, त्यसलाई हामीले एउटा प्याकेजको रूपमा समाधान गर्न खोजेका छौँ। त्यो प्याकेजप्रति सरकारको भूमिका कस्तो हुन्छ, व्यवहार कस्तो हुन्छ, निकास निक्लिन्छ कि निक्लिँदैन भन्ने कुरामा त्यसैमा भर पर्छ। अहिले पनि निष्कर्ष त पुगेको छैन। होइन, सामाजिक सञ्जालको जमाना छ, थरी थरीका हल्ला चलिरहन्छन् तर मैले सबै आदरणीय साथीहरूलाई के अनुरोध गरेको छु भने सञ्जालमा आएका कुरा नपत्याउनु होला। आधिकारिक खबर मेरो फेसबुक वाल मार्फत आउँछ,
त्यसलाई पत्याउनु होला, त्यसै अनुसार गर्नु होला भनेको छु। अहिले पत्याउन छोडिसके साथीहरूले त्यो के आउँछ। मैले पनि अस्ति सञ्जालमा हेरेको थिएँ, सहमति भइसक्यो, आन्दोलन फिर्ता हुँदैछ भनेर सोध्नु भएको थियो मलाई पत्रकारहरूले। खै अध्यक्ष मै हुँ, मैले काहीँ सहमति गरेको छैन, आन्दोलन फिर्ता घोषणा गरेको छैन, कहीँ कसैले फिर्ता गरेछ भने उही जानुहोस् भनेर भनेको थिएँ। त्यस्तो होइन, अफवाहहरू आन्दोलनका बिचमा आउँछन्। कतिलाई यो आन्दोलन तुगोस्, परिणाममा नपुगोस् भन्ने इच्छा पनि होला, त्यो खालका तर्कहरू आउँछन्। तिनमा हाम्रा साथीहरू कसैले पत्यार गर्नुहुन्न, हामी आन्दोलनमा छौँ। हो, सशक्त बनाएर लाने हो, किनभने सरकारलाई घुँडा टेकाउनु छ। जति हामीले बढी बल गऱ्यौँ त्यति छिटो सरकारले घुँडा टेक्छ। के हुन्छ त अब आगामी अब यो निष्कर्षमा पुगेन भने, किनभने एकपल्ट सारिएको परीक्षा पनि नजिकै छ हैन? अनि निष्कर्षमा पुगेन भन्ने हुँदैन। बग्न थालेपछि ढिलो चाँडो घुमाउरो छिटो अलग कुरा हो, तर बग्न थालेपछि त्यो नदीले अन्ततः समुद्रमा पुग्नै पर्छ। आन्दोलन उठान भएपछि यसको पनि निष्कर्ष हुन्छ। दिन कति हो, समय कति हो भन्ने कुरा मात्रै हो। निष्कर्षमा नपुग्ने सुविधा सरकारलाई पनि छैन, हामीलाई पनि छैन। अब लगभग कक्षा 12 को परीक्षा सारिएको थियो 21 गतिको लागि, अब त्यो पनि नजिकै छ। आज 16 गते भइसक्यो। अब यो लगभग आज भोलिमै पुग्दैन। यो विषयमा हामी गम्भीर छौँ। सरकारबाट पनि गम्भीरताको हामीले अपेक्षा गरेका छौँ। छलफल चल्दैछ, यसबारे आवश्यक निर्णयहरू हुन्छन्। त्योभन्दा अगाडि यसो हुन्छ भनेर बोलिहाल्नु उचित हुँदैन। धन्यवाद। शिक्षकका धेरै कुराहरू, धेरै समस्याहरू पहिलादेखि नै यो थन्किँदै आइरहेको हो। अहिलेदेखि होइन, हामी पुरानो ऐनमै थियौँ। यो अब सामान्य माग मुद्दाका विषयमा चाहिँ शिक्षकहरूले पटक आन्दोलन गऱ्यौँ। अनि त्यसपछि त्यो आन्दोलनका क्रममा चाहिँ कतिपय शिक्षक साथीहरू घाइते हुनुभयो। त्यो अनुसारले कतिपय माग मुद्दाहरू चाहिँ सम्बोधन हुँदै पनि गए होइन। अब पेसागत हक अधिकारका कुरामा सम्बोधन हुँदै गयो। तर अहिलेको आन्दोलन भनेको चाहिँ हाम्रो समग्र शिक्षाको जुन प्रणाली छ त्यसलाई नै एउटा चाहिँ परिवर्तन गर्ने हिसाबले, ऐन नै नयाँ स्थापित गर्ने हिसाबले आन्दोलन भएको हो। त्यसमा ऐन भनेको त छिट्टै हुने कुरा त होइन। तथापि यो धेरै कुराहरू संशोधन गर्नुपर्ने, धेरै कुराहरू चाहिँ अब त्यतिखेरदेखिको जुन समस्याका चाङहरू छन् ती समस्याका चाङहरूलाई सम्बोधन गर्नुपर्ने भएको हुनाले यो सरकारले पनि अलि ढिलासुस्ती गर्नुको कारण पनि सायद अन्य विषय पनि अलि धेरै भएर होला र शिक्षाको विषय पनि अलि धेरै नै त्यसमा इस्युजहरू भएर होला ढिलो भएको होला। तर यो माग मुद्दा अहिले सम्बोधन गर्न सरकारले सकेन भने र कुनै पनि हिसाबले, जस्तो अब ऐनमा ल्याउने कुरा एउटा हुनसक्छ, अब मन्त्री परिषदले निर्णय गरेर चाहिँ सल्युसन गर्ने, हल गर्ने कुराहरू एउटा हुनसक्छ होइन। यो कुराहरू अहिले चाहिँ सरकारले गर्न सकेन र केही कुराहरूलाई पनि एडजस्ट गर्न सकेन भने चाहिँ मेरो विचारमा अबको शिक्षक आन्दोलनले अरू नयाँ मोडहरू, अरू नयाँ थप चाहिँ सङ्कटग्रस्त अवस्थाहरू निम्त्याउन सक्ने स्थिति मैले देखिरहेको छु। किनभने शिक्षकहरूले मैदान छोड्न चाहिरहेका छैनन्। अब अहिले यो मैदानका विरुद्धमा अथवा यो आन्दोलनको विरुद्धमा अब यसलाई चाहिँ अर्को मोडबाट लानुपर्छ भन्ने कुरा आउन थाल्यो भने मेरो विचारमा यो जुन आन्दोलनको सडकबाट नै नयाँ खालको एउटा चाहिँ अर्को गोलबन्द हुने अथवा नयाँ खालको आन्दोलनको एउटा स्वरूप सिर्जना हुने अवस्था छ। विद्यालय तह, अब म एउटा उदाहरण के दिएर भन्छु भने विद्यालय भनेको शिक्षक अभिभावक र समितिको, शिक्षक अभिभावक विद्यार्थी समितिको चाहिँ एउटा यो चार खम्बाले यो चार खम्बाको जग भएको एउटा संस्था हो होइन। यहाँ चाहिँ हिजो अभिभावकलाई समस्या हुँदा शिक्षक अगाडि उभिने अथवा विद्यार्थीलाई समस्या हुँदा शिक्षक अगाडि उभिने, अनि समितिलाई पनि केही सहयोग गर्नु पर्यो भने विद्यालयको शिक्षकले अथवा विद्यालयले गर्नुपर्ने। आज शिक्षकलाई समस्या पर्दा अभिभावकले, समितिले, विद्यार्थीले पनि सहयोग गर्नुपर्छ होइन। भले अब आज वैशाखको चाहिँ हामी 16औं दिनमा छौँ अथवा 16 गतेको दिनमा छौँ। हाम्रो चाहिँ यो जुन इयरली वर्किङ क्यालेन्डर हुन्छ, इयरली वर्किङ क्यालेन्डर अनुसार चाहिँ लेसन 1 र लेसन 2 चाहिँ वैशाख महिनाभरिमा सक्ने भन्ने हो हाम्रो गभर्मेन्टको क्यालेन्डर अनुसार, हामीले बनाएको क्यालेन्डर अनुसार। त्यसमा हाम्रो पाठ्यभारहरू हेर्दाखेरि 2टा लेसन हामीले पुरा गर्न सक्नेछौँ। त्यो सन्दर्भमा यदि यो डिस्ट्र्याक्सन भयो भने, हुन त भर्ना अभियानको पनि त्यो प्लानहरू हुन्छन् होइन, यदि त्यो कुनै कतै लेसनहरू आउट अफ चाहिँ रेन्ज भयो भने अथवा त्यो डिस्ट्र्याक्ट भयो भने हामीले हाम्रो जुन वार्षिक पाउने बिदाहरू हुन्छन्
दसैँ तिहारको बिचको अथवा अन्य समयको बिदाहरूलाई अथवा बिहान बेलुकाको समयलाई पनि कभरेज गरेर हामीले त्यो गर्न सक्छौँ। कतिपय पालिकाहरूमा अभिभावकले पनि सहजीकरण गरेर विद्यार्थीहरूलाई स्कुल खोलेर त्यहाँनिर केही सामान्य सिकाइका कुराहरू गरिरहनु भएको छ। अब हामीले अहिले फर्किन नचाहेको कारण चाहिँ मेन कुरा यो हामीलाई यो देऊ भनेर दुईवटा बुँदाको माग मात्र होइन, हाम्रो यो अग्रगामी शिक्षा ऐन, जुन शिक्षा ऐनमा अहिलेसम्म भएका जति पनि थरीका हामी शिक्षकहरू छौँ, कतिपय शिक्षक साथीहरूको त उमेर सकेर खाली हात फर्किने अवस्था छ हैन। उहाँहरूले जिन्दगीभर एउटा महत्त्वपूर्ण योगदान गर्नुभयो। उहाँहरूले पढाएका विद्यार्थीहरू चाहिँ ठाउँ ठाउँमा पुगेर राम्रो काम गरिरहनु भएको छ, एउटा असल नागरिकको रूपमा पनि स्थापित हुनुभएको छ। अनि उहाँ गुरुआमाहरूलाई चाहिँ राज्यले सधैँ अपमान गर्ने, सधैँ तपाईँको चाहिँ यो रोएर हिँड्नुपर्ने हैन, सडकमै रहनुपर्ने, घरबार बिनको अवस्था हुनुपर्ने भएको कारणले गर्दाखेरि यो जति ढिलो भयो त्यति हाम्रो शिक्षक साथीहरूले दुःख पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो ऐन नबनाइकन, यसको लागि ठोस एउटा चाहिँ आधिकारिक कमिटमेन्ट नभइकन हामी यहाँबाट फर्किनेवाला छैनौँ। यदि हामी फर्क्यौँ भने फेरि सरकारले पनि हामीलाई पत्याउँदैन, हाम्रै शिक्षक साथीहरूले पनि हामीलाई सपोर्ट गर्नुहुन्न। अनि हाम्रो चाहिँ फर्केर गइसकेपछि हाम्रो विद्यालयमा हाम्रा चाहिँ अभिभावक, हाम्रो समिति, हाम्रो विद्यार्थीले हामीलाई के भन्नुहुन्छ भने तपाईँहरूले गर्नुभएको आन्दोलन त चाहिँ त्यसको कुनै तुक नै रहेन, अर्थ नै रहेन, तपाईँहरूले फेरि आन्दोलन गर्ने कुरा उठाउनु भयो भने हामी नै विरुद्धमा लाग्छौँ भनेर चाहिँ हाम्रै विपक्ष हुने भएको हुनाले गर्दाखेरि यो आन्दोलनले एउटा कुनै निष्कर्षमा पुगेन भने हामी शिक्षक न अगाडि सर्न सक्छौँ न पछाडि हट्न सक्छौँ। त्यो अवस्थामा छ भने त्यो यस्तो हुन्छ, हरेक कुराको सीमा हुन्छ र हामीले अस्ति हुलदङ्गा गरेको पनि होइन। सरकार पक्षबाट हामीलाई अलिकति दबाइसकेपछि हामी ब्यारेल छुन गएका थिएनौँ, उहाँहरू ब्यारेलभन्दा अगाडि हुनुहुन्थ्यो। हावा भरेको बललाई तपाईँले जति तलबाट बजार्नुहुन्छ त्यति माथि उफ्रन्छ, भएको त्यही नै हो। हामी शिक्षकलाई दबाएपछि हामी थोरै अगाडि बढेको, त्यसभन्दा अगाडि पनि हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ, अहिले पनि शान्तिपूर्ण आन्दोलनमा छौँ। कसैले यसरी दबाउनु खोज्छ भने हामी सधैँ सही रहन सक्दैनौँ। त्यो सामान्य अलिकति मात्रै अगाडि बढेको हामी, नभए हामी त्यस्तो जोसपूर्ण र आक्रोशपूर्ण आन्दोलनमा छैनौँ, हामी होसपूर्ण आन्दोलनमै छौँ। वार्ता हुनका लागि केही आधारहरू तय गर्नुपर्ने हुन्छ। जस्तो मन्त्री परिषदबाट निर्णय हुन सक्ने शिक्षकका जुन माग मुद्दाहरू छन् शिक्षा ऐन सम्बन्धी, त्यसलाई मन्त्री परिषदबाट निर्णय गरेर बाँकी मुद्दाहरू जुन ऐनमा उल्लेख गर्नुपर्ने हुन्छ। हिजो पनि महासङ्घले 9वटा बुँदाहरू तयार पारेको छ। ती बुँदाहरू अस्ति शिक्षा मन्त्रीले विद्या भट्टराईले पनि 7वटा बुँदा तयार पार्नु भएको थियो र तिनलाई टेकेर बिस्तारै एउटा सहमतिमा र मन्त्री परिषदले निर्णय गरेर बाँकी माग मुद्दाहरू हामी यो अवधिसम्म यसरी लैजान्छौँ, समयसीमा तोकेर तपाईँहरूले आन्दोलनको स्वर परिवर्तन गर्नुहोस्, विद्यालयमा जानुहोस् भने हामीलाई पनि यो सडकमा बस्न रहर होइन, हाम्रो बाध्यता हो। किन भन्दाखेरि हामीले बच्चाको भविष्य अन्यलमा पार्न खोजेका छैनौँ। अन्यलमा त हामी शिक्षकको भविष्य छ। किन भन्नुहुन्छ भने यो शिक्षा ऐनमा शिक्षण पेसालाई 1 नम्बरको पेसा बनाउने हो भने सबैले रोज्ने पेसा के हुन्छ त? शिक्षक हुन्छ, शिक्षण पेसा हुन्छ। यदि शिक्षण पेसा रोज्ने हो भने भोलिको पिँढी कसरी उत्पादन होला त भन्ने कुरा त हामी प्रष्टै छ। त्यही अहिले शिक्षा क्षेत्रमा आउने जति पनि शिक्षक साथीहरू हुनुहुन्छ उहाँहरूलाई के छ त भन्दाखेरि एउटा मावि तहको शिक्षकले, थाई शिक्षकले उतापट्टि नासुमा निजामततिर नासुमा निकाल्यो भने जानुहुन्छ एक तह घटेर पनि। किन भन्दा नासुमा प्रवेश गरेको उतापट्टि उपसचिव सहसचिवसम्म पुग्न सक्छ नि त, यता छैन। यदि शिक्षण पेसालाई पहिलो पेसा बनाउने भने अब्बल मान्छेहरू शिक्षण पेसामा आउँछन्, देशको भविष्य उज्जवल हुन्छ र जुन अहिले बौद्धिक पलायन भएको छ नि त्यसलाई रोक्ने एउटा मूल कारण पनि भनिन्छ नि शिक्षालाई। किन भन्दा पूर्वाधारको विकासको पूर्वाधारको पनि पूर्वाधार शिक्षा हो। अहिले शिक्षा क्षेत्रमा यो शिक्षा ऐन राम्रोसँग नआउँदा पञ्चायती शिक्षा ऐन टालटुल गर्दाखेरि यो शिक्षण पेसालाई पनि सम्मानित बनाउन सकेको छैन राज्यले र हामी त्यसरी सडकमा आएको कारण हामीभन्दा पछिल्लो पिँढी हाम्रा सन्तानहरू, तपाईँहरूभन्दा अझ पछिल्लो पिँढी तपाईँलाई पनि यसले थेग्ला जस्तो लाग्दैन मलाई त्यो शिक्षा ऐनले। सरकारले त्यसरी भनेको छैन। अब सरकारले त 2075 सालमा पनि तपाईँको सम्बोधन हुन्छ भनेर भन्यो, 80 सालमा नि हुन्छ भन्यो, अहिले आएर पनि हुन्छ भनेर त हामी विश्वास गर्ने वातावरण बन्दैन। अब सुनिन्छ शिक्षा ऐन सम्बोधन गर्नका लागि
शिक्षकका मागहरू पुरा गर्नका लागि अर्थतन्त्रले भ्याउँदैन भन्ने सुनिन्छ हामीले। मार्केटमा त्यही छ। आज पनि कुनै कुनै मिडियाहरूले ल अर्थतन्त्रले नभ्याउने कुरो छ, वास्तवमा त्यो कुरा सरकारले गरेकै हो। सरकारलाई के भ्या छ अर्थतन्त्रले हेर्नु त, यति काण्ड भ्याएको छ, ओम्निकाण्ड भ्याएको छ, तपाईँको डेडिकेटेड ट्रङ्क लाइन नल्याए पनि सरकारलाई भ्याएकै छ त। नेताहरू बिरामी पर्दा सिङ्गापुर थाइल्यान्ड उपचार गर्न जान भ्याएकै छ, अर्थतन्त्रले धानेकै छ। तर शिक्षकको माग पुरा गर्न कहाँनिर रोकेको छ? यदि सरकारले सुशासन र सुव्यवस्था कायम गर्ने हो भने भ्रष्टाचार नियन्त्रण गरेर तपाईँको जति पनि उद्योगी व्यवसायी रोजगार खाएका मान्छेहरू हामी शिक्षक कर्मचारी सबैलाई करको दायरामा ल्याएर आर्थिक विकासका काम गरोस् र शिक्षण पेसालाई मर्यादित र 1 नम्बरको पेसा बनाओस्, यो कुरा ग्यारेन्टी गरोस्। आश्वासन होइन, हामी आजै जान तयार छौँ, भोलिको पनि कुरा होइन, हामी आजै जान्छौँ। हिमालय चुली त्यो पल्लो पार्टी गर्छ यो पाराले, डङडङ र डुङडुङ सक्दैनौँ हामी पेसाको डरले, सरकार पेसाको डरले।